आदरणीय दर्शकबिन नमस्कार। राष्ट्रियताको पहरेदारी जनताको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। कार्यक्रम हो द न्यूज रिभ्यू। हर कुनै न्यूज प्रसंग माथिको बहुकोणीय चिरफार र तटस्थ विश्लेषण पस्कने न्यूज नेपालको प्रयास हो द न्यूज रिभ्यू। म राजेश शर्मा। दर्शकबिन, सत्ता, संसद वा सडकमा राजनीतिक भिड हेर्ने हो भने वामपन्थीहरूको निकै बाहुल्य नै छ हाम्रो देश नेपालमा। नेपालमा 6 जना कम्युनिस्ट प्रधानमन्त्रीहरूले फरक फरक समयमा सरकार नै चलाइसकेका छन्। कम्युनिस्ट पार्टीले देश र जनताको अवस्था बदल्ने हजार सपना देखाएर सिंहदरबारको यात्रा गरेका छन्। तर सत्तामा नपुगुन्जेल क्रान्तिकारी बन्ने र सत्तामा गएपछि चरम भ्रष्ट बन्ने प्रवृत्ति नेपालका कम्युनिस्ट पार्टीहरूको साझा चरित्र जस्तै देखिएको छ। आखिरी नेपालमा 2006 सालबाट सुरु भएको नेपाली कम्युनिस्ट आन्दोलनले 7 दशकको सङ्घर्ष, बलिदान र सत्ता सञ्चालन किन जनताको पक्षमा हुन सकेन, यो आम बहसको विषय हो। द न्यूज रिभ्यूको आजको यो अङ्कमा हामी नेपालमा कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको स्मृतिमा केन्द्रित सामग्रीहरू पेश गर्दैछौँ। कार्यक्रमको सुरुवातमा पुष्पलाल को थिए भन्ने एउटा यो सामग्री। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको योगदानमा स्मरणीय गरी 42औं स्मृति दिवस बिहीबार विभिन्न कार्यक्रम गरी मनाएको छ। नेपालमा कम्युनिस्ट पार्टी मार्फत जनताका पक्षमा अधिकार स्थापित गर्ने लक्ष्यका साथ नेकपा स्थापना गरेको श्रेष्ठको 2035 साल साउन 7 गते भारतको गोविन्द वल्लभ पन्त अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। पुष्पलालले विक्रम सम्वत 2006 वैशाख 10 गते नेकपा स्थापना गरेको थिए। नेपाली क्रान्तिका सिद्धान्तका रूपमा परिचित पुष्पलाल आफ्नो जीवनभर जनताको स्वतन्त्रताका लागि लडाईँ लडे। विक्रम सम्वत 1981 असार 15 गते रामेछापको भङ्गेरीमा जन्मिएका पुष्पलाल आफ्नो जीवनभर संगठन विस्तारमै लाले उनले विश्व कम्युनिस्ट घोषणापत्रलाई 2005 सालमा नेपालमा अनुवाद गरी प्रकाशन गरे। पुष्पलाल राणा विरोधी आन्दोलनका अगुवा सहित गङ्गालाल श्रेष्ठका माहिला भाइ समेत हुन्। पञ्चायती निरङ्कुशताको अन्त्यका लागि संयुक्त जनआन्दोलनको कार्यदिशा 2025 सालमा अगाडि सार्ने पहिलो नेता हुन्। स्मृति दिवसका अवसरमा कम्युनिस्ट पार्टीले पुष्पलाल स्मृति पार्क चम्पादेवीमा विशेष कार्यक्रमको आयोजना गर्ने गरेको छ। नेकपा स्थापना गर्दा पुष्पलालले घोषणापत्रमा नै सामन्ती एकतन्त्रीय शासनको अन्त्य गर्ने, वैदेशिक शोषण र दमन समाप्त पारी राष्ट्रियता स्वाधीनता हासिल गर्ने, बागिल मताधिकार कायम गर्ने, संविधानको आधारमा जनताका लागि पूर्ण स्वतन्त्रता तथा प्रजातन्त्र सुरक्षण गर्ने, मजदुर किसान श्रमजीवी जनताको हितलाई प्राथमिकता दिने उल्लेख थियो। यस्तै घोषणापत्रमा समान्तवाद साम्राज्यवाद विरोधी शक्तिहरूको सरकार स्थापना गर्ने तथा क्रान्तिकारी भूमि सुधार लागू गर्ने समेत समावेश थियो। नेकपाको स्थापना कोलकाताको श्याम बजार स्थित एक भवनमा पुष्पलाल, नरबहादुर कर्मचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, मोतीदेवी श्रेष्ठको सक्रियतामा भएको थियो। कम्युनिस्ट घोषणापत्रको नेपाली रूपान्तरण गर्दै पुष्पलालले केही कुरा शीर्षक दिएर लेखेका थिए। घोषणापत्रमा विश्व मजदुर आन्दोलनलाई सही बाटो देखाउने शक्ति र साहस प्रदान गर्ने उक्त घोषणापत्रलाई नेपाली भाषामा प्रकाशित गरी नेपाली मजदुर वर्गको आन्दोलनलाई सही बाटोमा लैजाने अन्त्य आवश्यक भएको हुनाले मैले यस घोषणापत्रलाई यथाशक्य परिश्रम गरी नेपाली भाषामा उल्टा गरी नेपालको सम्मान राखेको छु। यसलाई नेपाली मार्क्सवादीले मार्क्सवादी चेतावनी र साहित्यको थालनीका रूपमा समेत अर्थ्याएका छन्। दाजु गङ्गालालको हत्या पश्चात राणा शाहीले जरो काट्ने प्रण पुष्पलालले गरेका थिए। त्यति बेला उनी 15 वर्षका थिए। पिता झटलाल र माता तुलसीमाया श्रेष्ठका माइला सुपुत्रका रूपमा रामेछापको भङ्गेरीमा विक्रम सम्वत 1981 असार 15 मा जन्म भएको थियो। पिता झटलाल रामेछापमा मालका सुब्बा हुनुहुन्थ्यो। पछि छोराका कारणले जागिर खोसिएको थियो। निरङ्कुशताको विरोधी श्रमजीवी वर्गप्रति झुकाव, उदार प्रजातन्त्रवादी सिद्धान्तनिष्ठ, सरल तथा मिलनसार व्यक्तित्वका धनी पुष्पलाल राजनीतिज्ञ मात्रै हुनुहुन्थेन। इतिहास, समाजशास्त्र, मानवशास्त्रका विषयमा समेत गहिरो ज्ञान थियो। बहुआयामिक प्रतिभा पुष्पलालको परास्त मामलामा सुझबुझयुक्त विचार रहेको बताइन्छ। उनी 2017 सालको कदम पछाडि पनि भूमिगत निर्वासित जीवनमा नेपाली कम्युनिस्ट पार्टीलाई पुनः सङ्गठित गरी संयुक्त जनआन्दोलनको आवश्यकता र औचित्य पुष्टि गर्न ओहोरात्रो लागे।
उनको विचार र दर्शनका आधारमा आज नेकपाको आर्थिक समृद्धको नारासहित 2 इतिहास जनमत प्राप्त सरकारको नेतृत्व गरिरहेको छ। देश र जनताप्रति समर्पण राख्ने, सिद्धान्तनिष्ठ, अनुशासित र सङ्घर्षमा रमाउने पुष्पलालबाट कोरिएको नेकपाको मार्गचित्रबाट नयाँ नेपाल निर्माण हुने विश्वास लिएको छ। सरकारले पुष्पलालको सम्मानमा राष्ट्रिय पुरस्कार स्थापना गरेको छ। यस्तै पुष्पलाल मध्य पहाडी लोकमार्ग समेत निर्माण भइरहेको छ। जसले भित्राए सगरमाथाको देश नेपालमा साम्यवादी विचार, दर्शन र नीति जस्ता कार्यक्रम। साम्यवादी आदर्शका पथ प्रदर्शक नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 43औं स्मृति दिवस विशेष द न्युज रिभ्यू। दर्शकबिन, जुन बेला देशमा 104 वर्षीय जहानीय राणा शासनको दबदबा थियो, त्यो बेला साम्यवादी विचार, दर्शन नेपालमा सुरुवात गर्ने साहसी पात्र थिए पुष्पलाल श्रेष्ठ। अरूले नहिँडेको नयाँ राजनीतिक बाटो पहिलाउने र अघि बढ्ने नेतृत्व थियो पुष्पलाल। 2007 सालको जनक्रान्तिका महान शहीद गङ्गालाल श्रेष्ठका भाइ पुष्पलाल आफैमा एक महान विचारक र अगुवा थिए। उनको अतुलनीय यो योगदानकै कारण नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भयो। कम्युनिस्ट विचारको सुरुवात भयो भने गएको 7 दशकको समयमा वामपन्थीहरू सत्तामा जान सफल भए। कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालले एउटा साम्यवादी सपना र आदर्श नेपाली धरतीमा छाडेर गएको पनि 4 दशक बढी भइसकेको छ। तथापि संस्थापक कम्युनिस्ट पार्टीका महासचिवका रूपमा अझर अमर छन् पुष्पलाल। के रहे त नेपाली कम्युनिस्ट आन्दोलनमा पुष्पलालको योगदान? 43औं पुष्पलाल स्मृति दिवसका अवसरमा हेरौँ थप यो सामग्री। हिमालयको देश नेपालमा साम्यवादको वैचारिक योगदान पुष्पलालबाटै आरम्भ भएको हो। पुष्पलालको नेपाली राजनीतिमा मुख्य योगदान नै नयाँ विचारको सूत्रपात हो। स्थापनाको ठाउँ खोजेर छटपटाउँदै गरेको समाजवादी विचारधारालाई नेपालमा उनले औपचारिक रूपमा स्थापित गरे। लेनिनको अध्ययन र फेरि अध्ययनबाट उनी अभिप्रेरित थिए। वैचारिक पक्षमा उनका योगदानलाई बुदागत रूपमा यसरी हेर्न सकिन्छ। 2006 वैशाख 12 गते पहिलो पर्चा प्रकाशन। यसमा भनिएको छ, नेपाली जनताको वास्तविक मुक्तिका निम्ति केवल राणा शासनको अन्त्यबाट मात्र सम्भव छैन। यसका निम्ति अल अमेरिकी साम्राज्यवादको आड भरोसामा टिकेको सिङ्गो सामन्ती व्यवस्थामाथि नै प्रहार गर्नुपर्छ। यो तत्कालमा राणा शासनको अन्त्य गर्दा पुग्दैन भन्ने सन्देश त्यतिबेलै उनले दिएका थिए। 2005 चैत्र 23 कम्युनिस्ट घोषणा पत्रको नेपाली अनुवाद प्रकाशन गरे। यो नै वाम विचारको पहिलो नेपाली भाषामा छापिएको पुस्तक हो। यो घोषणा पत्रको अनुवाद साम्यवादी भौतिकवादी दर्शनमा राम्रो दखल नभई सम्भव थिएन। त्यसैले यति बेलै उनले दर्शनको गहिरो अध्ययन गरेको पुष्टि हुन्छ। 2008 सालमा कलकत्तामा पार्टीको प्रथम सम्मेलन भयो। त्यसमा जनवादका निम्ति नेपाली जनताले बाटो शीर्षक कार्यपत्रमा पुष्पलालले प्रस्तुत गरेको विचार आज प्रमाणित भएको छ। यसबाट उनी दूरदृष्टि भएका नेता थिए भन्ने पुष्टि हुन्छ। रिमको गठन गर्ने बेलामा फ्रान्सेली नेताहरू उनलाई भेट्न बनारस आए। त्यहाँ लौराबीरको एउटा चिनिया रेस्टुरेन्टमा छलफल भयो। त्यो बेला राजा र नेपाली काङ्ग्रेसलाई समान दुश्मन मान्नुपर्छ भन्ने सल्लाह आउँदा उनले ठाडै अस्वीकार गरे। उनी प्रजातन्त्रवादी र वामपन्थीको संयुक्त मोर्चा बनाई आक्रमण गर्दा राजशाहीलाई परास्त गरेर देशमा गणतन्त्र ल्याउन सकिन्छ भन्ने पक्षमा अडिग थिए, जो पछि सत्य साबित भएरै छाड्यो। साङ्गठनिक योगदान। विक्रम सम्वत 1998 मा सूर्यबहादुर भारद्वाजको सक्रियतामा नेपाल प्रजातन्त्र सङ्घको स्थापना भयो, जसमा पुष्पलाल पनि सक्रियताका साथ संलग्न थिए। विक्रम सम्वत 1979 मा भारतको दार्जिलिङ तीरबाट आएका गेवाली धरणीधरहरूको सक्रियतामा अखिल नेपाल वर्ग सभा स्थापना भयो, जसमा उनी पनि संलग्न थिए। त्यसैले नै पहिलो गणतन्त्र नेपाल जिन्दाबाद भनेर गणतन्त्रको आह्वान गर्यो, साथै रुसको बेल्सोभिक र बेलायतको क्रमबेलीको समर्थन गर्यो। 10 वैशाख 2006 मा कलकत्ताको श्याम बजार स्थित नवीन सरकार लेन घर नम्बर 38 मा नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र मोतीदेवी श्रेष्ठ समेत भएर नेपाल कम्युनिस्ट पार्टीको गठन गर्यो। यो नै कमरेड पुष्पलालको साङ्गठनिक क्षेत्रको सर्वोच्च योगदान हो। यस ऐतिहासिक कार्यमा भाकपाका नुपेन्द्र चक्रवर्तीको सहयोग रहेको थियो।
पार्टी स्थापनाको सन्दर्भमा भने कमरेड पुष्पलालले नै केही स्थानमा 6 असोज 2006 15 सेप्टेम्बर 1994 दिएकाले 2016 सालसम्म यसै मितिमा स्थापना दिवस मनाइन्थ्यो। त्यसपछि मात्र लेनिनको जन्मदिन अर्थात् 22 अप्रिल 1949 10 वैशाख 2006 मै स्थापना भएको यकिन भयो र त्यसै दिनलाई पार्टी स्थापना दिन मानियो। माथिको पहिलो तर्कमा के गल्ती छ भने 15 सेप्टेम्बर 1949 असोज 6 नभएर 2006 साल भदौ 30 गते पर्छ। त्यसले पनि खोजबिन गरेर सही पत्ता लगाउन अनिवार्य भयो। बनारसको 10 पुत्र गल्ली स्थित गोकुलनाथ नायकको घर नम्बर 2930मा 17 वर्ष रहेर पार्टी हेडक्वार्टर त्यहीँबाट चलाएका पुष्पलालले नेपाली वाम राजनीतिलाई स्थापना र दरिलो बलियो बनाए। यद्यपि उनलाई 2016 सालमा मोहन विक्रम सिंहबाट पुस्तक प्रकाशित गरेरै गद्दार घोषित गर्ने कार्य भयो। कुरा नमिल्ने बित्तिकै खेदो गर्ने नेपाल कम्युनिस्ट परम्परा यस घटनामा पनि खुबै उचालियो। तर कालान्तरमा न त पुष्पलाल नै गद्दार हुनुभयो न त त्यो घोषणा कार्यकर्ता नै नेपाली कम्युनिस्ट आन्दोलनको मियो बन्यो। त्यसैले यो प्रयास त्यसै सेलाएर गयो, असफल साबित भयो। तर पनि विचार दिएर संगठन दिएर नेपाली समाजको वस्तुगत वर्ग विश्लेषण गरेर 25 को नेकपाको तेस्रो सम्मेलनमा नेपाली क्रान्तिको विस्तृत विचार जस्तो दुर्गामी विचार दिएर पनि पार्टीमा दरिलो पकड राख्न नसक्नु पुष्पलालको सांगठनिक सीमा रह्यो। जसले भित्राए सगरमाथाको देश नेपालमा साम्यवादी विचार, दर्शन र नीति जस्ता कार्यक्रम। साम्यवादी आदर्शका पथ प्रदर्शक नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 43औं स्मृति दिवस विशेष द न्यूज रिभ्यू। हो दर्शकबिन, यस प्रकार नेपालको कम्युनिस्ट आन्दोलनलाई गुण गर्न लगाएर भौतिक रूपमा पुष्पलालको जीवनलीला सकिएको थियो। तर उनले सत्तामा जाने र भ्रष्ट हुने वामपन्थी नेताको पगडी गुत्नु परेन। उनले नेपाली श्रमजीवी शोषित पीडित जनताको मुक्तिका लागि विचार आदर्श मात्र दिएनन्, असली कम्युनिस्ट चरित्र र व्यवहार देखाएर एक बारको सार्थक जीवन बाँचे। त्यसैले उनी कालान्तरसम्म नेपालमा संस्थापक कम्युनिस्ट महासचिवका रूपमा सदा स्मरणीय र सम्मानित छन्। जसले भित्राए सगरमाथाको देश नेपालमा साम्यवादी विचार, दर्शन र नीति जस्ता कार्यक्रम। साम्यवादी आदर्शका पथ प्रदर्शक नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 43औं स्मृति दिवस विशेष द न्यूज रिभ्यू। दर्शकबिन, संस्थापक कम्युनिस्ट पार्टी महासचिव पुष्पलाललाई सच्चा सम्मान गर्ने हो भने नेपालका सबै कम्युनिस्ट पार्टीहरू एक ठिका हुनुपर्छ। सादा जीवन, उच्च विचारका पर्याय हुनुपर्छ। भ्रष्टाचार गरेर अकुत सम्पत्तिका मालिक हुने महारोगबाट नेपाली वामपन्थी नेताहरू मुक्त हुनै पर्छ। तर पुष्पलालले बाँचेको र साँचेको आदर्शको जगमा त अहिलेका सत्तामा बसेका वा नबसेका कुनै पनि कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट भन्नु नै गल्ती हुने धरातलीय यथार्थ हो। तैपनि वर्षेनी एकपटक औपचारिक कार्यक्रम गरेर पुष्पलालप्रति श्रद्धा र सम्मान व्यक्त गर्ने परम्पराको निरन्तरता भने जारी नै छ। मनमा सत्ता, शक्ति र सम्पत्तिको भोग अनि मुखले पुष्पलालप्रति भक्ति, औपचारिकतामा सम्मान गर्ने परम्परामा पनि क्रमभङ्गता भने आएको छैन। नेपाली क्रान्तिका सिद्धान्तकारका रूपमा परिचित पुष्पलालले आफ्नो जीवनभर नागरिकको स्वतन्त्रताका लागि संघर्ष गर्नुभएको थियो। पुष्पलालले विक्रमसम्म 2006 वैशाख 10 गते नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण गोपाल विष जोशी, मोतीदेवी श्रेष्ठसँग मिलेर नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको हो। नेपालमा कम्युनिस्ट पार्टी मार्फत जनताका पक्षमा अधिकार स्थापित गर्ने लक्ष्यका साथ उहाँले कम्युनिस्ट पार्टी स्थापना गर्नुभएको थियो। उहाँले विश्व कम्युनिस्ट घोषणापत्रलाई 2005 सालमा नेपालीमा अनुवाद गरी प्रकाशन गर्नुभयो। राजाले 2017 साल पुस 1 गते प्रजातन्त्र हत्याएपछि पुष्पलालले लामो भूमिगत र निर्वासित जीवन बिताउनु भयो। त्यसपछि पुष्पलालले 2025 सालमा पञ्चायती निरङ्कुशताको अन्त्यका लागि संयुक्त जनआन्दोलनको कार्यदिशा अगाडि सार्नु भएको थियो। विक्रमसम्म 1981 असार 15 मा रामेछापको भङ्गेरीमा जन्मिनु भएका पुष्पलालको 2035 साल साउन 7 गते उपचारका क्रममा भारतमा निधन भएको थियो। जसले भित्राए सगरमाथाको देश नेपालमा साम्यवादी विचार, दर्शन र नीति जस्ता कार्यक्रम। साम्यवादी आदर्शका पथ प्रदर्शक
नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 43औं स्मृति दिवस विशेष द न्युज रिभ्यू। हस्त दशबिन नेपालमा जताततै नाममा कम्युनिस्ट र काम तथा व्यवहारमा कम्युनिस्टमा देखिएका वामपन्थीहरूको रगजग र हैकम चलेको वर्तमान समयमा पुष्पलाल जस्ता असली कम्युनिस्ट नेताको स्मरण गर्नु धेरै कमाउपन्थी कम्युनिस्टहरूका लागि पाच्य नहुन सक्छ। जुनसुकै हत्कण्डा अपनाएर सत्तामा जाने र भ्रष्टाचारमा रमाउने कम्युनिस्टहरूका लागि पुष्पलालको आदर्श, चिन्तन र व्यवहार उहिलेको कुरा खुइलेको भने जस्तै पनि हुन सक्छ। तर यथार्थमा सच्चा कम्युनिस्ट नेता कार्यकर्ताका लागि भने महान नेता हुन् पुष्पलाल श्रेष्ठ। स्वर्गीय पुष्पलालको बाटो र विचारमा नेपालमा असली कम्युनिस्ट राजनीति हावी हुन सकोस्। 43औं पुष्पलाल स्मृति दिवसको अवसरमा महान नेता पुष्पलालप्रति सम्मान व्यक्त गर्दै आजको द न्युज रिभ्यूको यो प्रस्तुतिको बिट मार्ने बेला भइसकेको छ। जसले भित्राए सगरमाथाको देश नेपालमा साम्यवादी विचार, दर्शन र नीति जस्ता कार्यक्रम। साम्यवादी आदर्शका पथ प्रदर्शक नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 43औं स्मृति दिवस विशेष द न्युज रिभ्यू। हस्त दशबिन राष्ट्रियताको पेरेदारी, जनताको पक्षमा खबरदारी गर्ने अभियान न्युज नेपाल टेलिभिजनमा न्युज रिभ्यूको अनन्य विषय, प्रसङ्ग र सन्दर्भहरूबारे हाम्रो थप खोज र प्रस्तुतिका साथ अर्को अङ्कमा पुनः हाजिर हुने नै छौँ। समसामयिक घटना, प्रसङ्ग र सन्दर्भहरूप्रतिको तथ्यपूर्ण विश्लेषण र सटिक टिप्पणीका साथ स्थलगत रिपोर्टिङ सहित हामी नयाँ सामग्री पस्कन हरदम तयार नै छौँ। अहिलेलाई द न्युज रिभ्यूको सबै टिम सहित म प्रस्तुता राजेश शर्मालाई पनि आज्ञा दिनुहोस्। न्युज नेपालको प्रसारण तपाईँ युट्युब, फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।